म सेलरोटी पकाउँदैछु है साथीहरू। भरे बेलुका लक्ष्मी पूजालाई अब फलार त चाहियो, भैलेनी आयो भने पनि दिनु पर्यो होइन। हजुरहरू त कता हो सबै साथीहरूले हेरेर चित्त बुझाउनु होला है त। ल यसरी कति राम्रो सेल भएको छ नि हेर्नुहोस् त। ल हेर्नुहोस्, म बुढो मान्छेले बनाएको सेल पनि यस्तो राम्रो भएको छ, यस्तो राम्रो भएको छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, नजिक वरिपरि भएका साथीहरू आउनुहोस्, रोटी खाऊँ भनेर आउनु होला है। पर्सि त रहन्छै रहँदैन, अब भरे बेलुका यो पूजालाई चाहिँ युज हुन्छ, अनि भैलेनी आयो भने युज हुन्छ है। अब आउने र नआउने उनीहरूको कुरा हो। ल हेर्नुहोस्, बनाइरहेको छु त मैले रोटी त सोलिड छ। ल सबैलाई यो लक्ष्मी पूजाको शुभकामना। लक्ष्मी पूजाले सबैको कल्याण गरून् र सबैको घरमा लक्ष्मी ले सधैँ बास गरून् है साथीहरू। अब यो लक्ष्मी पूजा गरेर सबै धन धनाढ्य हुनुहोला र मनग्गे मनले चाहिँ है चिताएको कुराहरू पुगोस् भनेर यहाँहरूलाई 2082 सालको यो के अरे लक्ष्मी पूजा लगायत के अरे भाइटिका छठको समेत यहाँहरूलाई मङ्गलमय शुभकामना भन्न चाहिँ यो रोटी पकाउँदै पनि है साथीहरू। यो रोटी पकाउँदै यहाँहरूलाई शुभकामना दिँदै के भयो भाइ, के भयो हेर्नुहोस् न हजुर, यस्तै हुन्छ यहाँ आँखामा हावा के भयो साथी। ल शुभकामना, मङ्गलमय शुभकामना, सबको शुभकामना है।